भाउजू टेन्सन मान्नु पर्दैन बाबु। फेरि पनि आइ भनेर अचम्म मान्नु भयो होला हैन? भाउजू तपाईले अब जा भन्नु पर्दैन, म आफै निस्केर जान्छु बाबु। सायद तपाईको पुरानो यादहरू फर्केर आउँदैन। अब म तपाईको अहिलेको व्यवहार सहेर बस्न सक्दिन। भाउजू मलाई माफ गर्नुहोस्। मैले के गरिरहेको छु म आफैलाई थाहा छैन। तपाईँ यो घरबाट निस्केर नजानुहोस्। बरु यो घरबाट निस्केर म जान्छु। प्रताप भाउजू तपाईँहरू कोही पनि घरबाट निस्केर जानु पर्दैन। प्रतापको पनि केही गल्ती छैन, भाउजू तपाईँको पनि केही गल्ती छैन। त्यो सबै हामीले झुटो बोलेको थियौँ, हामीले मजाक गरेको थियौँ। हाम्रो मजाक उडाएर के पायो तिमीहरूले? हामीलाई माफ गर्नुहोस्। हजुरहरूले जे सजाय दिनुहुन्छ त्यही हामी भोग्न तयार छौँ। बाबु गल्ती मान्छेबाटै हुन्छ। गल्ती स्वीकार्नु नै ठुलो कुरा हो। यस्तो मजाक अब कहिले पनि नगर्नु। तपाईहरुको यही झुटको कारणले बाबुले मलाई नराम्रो सम्झिनु भयो र मैले पनि बाबुलाई नराम्रो सम्झेँ। अहिले नै म तिमीहरूलाई छोडिदिँदैछु भाउजूको कारणले। आइन्दादेखि यस्तो गर्यो भने तिमीहरूलाई मैले कदापि छोड्ने छैन। जाऊ तिमीहरू। हस्, अब यस्तो गल्ती हामीले कहिले पनि गर्ने छैनौँ। धन्न मबाट ठुलो गल्ती भएछ भाउजू। मलाई पुराना यादहरू केही थाहा छैन। अब म नयाँ सोच नयाँ मस्तिष्कको साथ अघि बढ्नेछु र तपाईँ जस्ता हजारौं पीडित महिलाहरूको लागि आवाज उठाउनेछु भाउजू। हे भगवान, तिमीलाई धन्य छ। हे भगवान, मैले कस्तो छोरा जन्माएछु। बिचरा त्यो देवर भाउजूलाई नचन्ने कुरा सुनाएर बर्बादी गरेछ नि। घरमा आउस् न, मैले जानेछु। ए त आइस, कामकाज केही छैन, नभएको कुरा लाछ हिँडेछ। तैँले मलाई कहिले सुख दिने भएनस्। आमा, मैले गरेको कामप्रति म पनि लज्जित छु। मैले ती देवर भाउजूसँग माफ पनि मागिसकेँ। अब मबाट त्यस्तो गल्ती केही पनि हुँदैन आमा। ल ठिक छ, फेरि पनि त्यसरी हिँड्यो भने मेरो अनुहार पनि हेर्न पाउँदैनस्। आमा, हजुरले के भन्नुभएको? मेरो हजुरबाहेक कुनै छ? अब त्यस्तो गर्दिन भनिसके त। मेरो पनि तँ बाहेक को छ र? तँ बदमास गरी हिँड्छस्। आमा, बरु म एकचोटि विदेश जान्छु। छोरा, तैँले के भनेको? ठिक भन्दैछु आमा। मैले तपाईँलाई दुःख मात्रै दिएँ। अब तपाईँलाई म खुसी बनाएर राख्न चाहन्छु। त्यसैले म एकचोटि विदेश जानुपर्छ। छोरा, तँ विदेश गयो भने म एक्लै कसरी बस्ने? 2 वर्ष त हो नि आमा, म फर्केर आइहाल्छु। के गर्ने, म त डाँडामाथिको घाम हो। विदेश गएर तेरो भविष्य बन्छ भने जा। अहिलेलाई भित्र हिँड। म यो के सुन्दैछु चटपटे? तपाईले ठिक सुन्दै हुनुहुन्छ। अब तिनीहरूलाई यो गाउँबाट ननिकाली भएन। जाऊ हिँड चटपटे, जाऊ।
नमस्कार नमस्कार नेताज्यू। नेताज्यू, हजुरले गर्दाखेरि त्यो माइली अझसम्म बाँचिरहेकी छे। अब त्यसलाई बाँच्न दिनु हुँदैन। अब ती दियोर भाउजूलाई यी केटाहरू लगाएर निकाल्नुपर्छ। अहिले नै निकाल्नु हुँदैन। ए दिलबहादुर, तिनीहरूलाई गरी खान दे। बलले काम नगर दिलबहादुर, दिमागले काम गर दिलबहादुर। त केही समय चुप लाग। हस् नेताज्यू, अहिले हामी जान्छौँ। ओके जाउँ केटा। ए भाउजू, तपाईँ कहाँ जान लाउनु भएको? बाबु पर खेत खन्न जानु लाग्यो। भाउजू, म पनि जान्छु। पर्दैन, बस्नु तपाईँ। तपाईँलाई सन्चो छैन? भाउजू, मलाई सब ठिक भइसक्यो। अब त म पनि काम गर्न सक्छु। ल हिँड्नु त जाउँ। ल, म कोदाली लिएर आउँछु। हेर्दा हेर्दै बुढो हुन लागिसक्यो। दारी जोगानी छपक्क आइसक्यो। अब त केटीहरूले पनि अङ्कल भन्न थाल्यो। हो त नि, अब घरजाम गर्नुपर्छ। कति अल्लरे भएर हिँड्ने हो। त्यो त हो हेर, तर केटी पाउनु परेन। हामी जस्तो भुक्का तोरीहरूलाई कसले हेर्छ र? आजकलका केटीहरूले कि त पैसावाला, कि त जागिरे, कि त लाउरेहरू हेर्छन्। त्यसो भन्दैमा बिहे नगरिकन बस्नु त भएन नि। हेर, बरु म एकचोटि विदेशै जान्छु। विदेश गएर पैसा कमाएपछि बरु के हुन्छ कि? म त विदेश जाँदैन। म त आफ्नै देशमा बसेर केही गर्छु। हुन त तिमीहरूलाई छोडेर जान मन कहाँ छ र यार। तर आफ्नो घरको परिस्थिति त्यस्तै छ यार। मन नदुख साथी, छोरा मान्छे भएपछि जे पनि गर्नुपर्छ। तर विदेश गएपछि यो साथीलाई चाहिँ नभुलिस् है। हेर साई बाबा, तँलाई त कहाँ भुल्न सक्छु र यार। अब छुटौँ मलाई। हुन्छ, तर विदेश जाने बेलामा चाहिँ भेटेर मात्रै जा है। ओके छ सर। त्यो नेताले भनेर हुन्छ। अब म आफ्नै सुर गर्छु। लट्टे, तैँले मेरो लागि धेरै काम गरिस्। अब एउटा काम गर्नुपर्छ। के काम? भन्नुहोस् न दिलबहादुर सर, अहिलेसम्म गरिरहेको छु। त्यो देवर भाउजूलाई यो सब मैले गरेको खेल हो। लट्टे, त्यो देवर भाउजूको लास मलाई चाहियो। भोलि बिहानसम्म लास चाहियो। ओके दिलबहादुर सर। अब त्यो देवर भाउजूलाई सिधै कान्छी, ओए केटा हिँड। कहाँ जान लागेको त? मलाई छोडिदेऊ। तिमी जस्तो अपराधीसँग बस्नु छैन मलाई। तिमी पापी हौ, तिमी अपराधी हौ। तिमीले कति पाप गरेका छौ थाहा छ तिमीलाई? त्यो माइलीको देवर भाउजूले के बिगारेको थियो तिमीले? तिमी जस्तो लोग्ने हुनु भन्दा त नहुनु नै बेस। हो, म पापी हो, म अपराधी हो। तर मलाई
यो समाजले अपराधी बनायो। कान्छी अरू कसैले नभन्नु। किन नभन्ने? भन्छु, तिमीले सानोतिनो अपराध गरेका छैन, त्यसैले तिमीले सजाय पाउनुपर्छ। तिमीलाई त म अहिले नै पुलिसलाई गएर भनिदिन्छु। के सम्झेका छौ? कान्छी यो बात भने हामीलाई गाह्रो पर्छ। कान्छी मेरो कान्छी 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 हेलो नेताज्यू, तपाईँको काम सक्यो। तैँले ठिक गरिस्, बरु त त्यहाँबाट हिँडिहाल। ओके नेताज्यू। हेलो, पुलिस स्टेसन हो यो? यहाँ दिलबहादुरले आफ्नी श्रीमतीलाई गोली हानेर मारेको छ। तपाईहरू त्यहाँ उद्धारको लागि आइहाल्नु पर्ने भयो। ये दिलबहादुर, मलाई माफ गरिदिए। त जेलमै सडेर मर्ने भइस्। हामीले चाह्यौँ भने त जस्ता जन्माउन पनि सकिन्छ र मार्न पनि। भाउजू, म त हजुरकै घरतिर जाँदै थिएँ। हजुरलाई खुसीको कुरा सुनाउनलाई बाटैमै भेट भयो। कस्तो खुसीको कुरा वन्दना? भाउजू, तपाईहरूलाई यस्तो हालत बनाउने त्यो दिलबहादुरलाई पुलिसले गिरफ्तार गरेर लगिसक्यो। यही खुसीको कुरा सुनाउन आएको। कसरी वन्दना? भाउजू, पाप धुरीबाट कराउँछ भन्थे, हो रहेछ। अहिले आफ्नै श्रीमतीले गोली हानेको आरोपमा जेल चलान भएको छ अरे। अहिले कान्छी भाउजू सिक्किस्त हुनुहुन्छ अरे।
बाँचेपछि के देख्न पाइन्छ भन्थे हो रहेछ। हे भगवान्, कान्छीलाई केही नहोस्। पहिले जस्तै तपाईँहरू देवर भाउजू यसरी नै खुसी भएर बस्नुहोस् है। वन्दना, अब देवर बाबुलाई खुसी बनाउने पालो तिम्रो। भाउजू पनि ठट्टा गर्नुहुन्छ। ल ल भाउजू, म गएँ। ल ल वन्दना। भाउजू को दिलबहादुरको कुरा गर्नुभयो? बाबु, तपाईँलाई जसले यस्तो हालत बनायो त्यही दिलबहादुर। हिँड्नुहोस् जाउँ तर। कान्छीलाई केही पनि नहोस्, रक्षा गर भगवान्। आफैले पालेको कुकुरले टोक्छ भन्ने मलाई के थाहा। पक्लट्टे, म यहाँबाट छुटेपछि तँलाई छोड्दिनँ। लट्टे, आजदेखि त मेरो मान्छे। नेताज्यू, मैले त केही पनि बुझ्न सके होइन। दिलबहादुर सरलाई किन फसाउनु भयो? गोली त मैले हाने हो। लट्टे, यो सब राजनीति हो, राजनीति। तैँले बुझ्दैनस्। तँलाई बन्दुक चलाउन आउँछ, मलाई दिमाग। बरु ला, यो पैसा लगेर मोज गर। नेताज्यू, यति धेरै पैसा त मैले कहिले देखेको थिएन। तिम्रो बाटो हेरेर रुँदा रुँदै, तर पनि तिम्रो बाटो हेर्न छोडेकी छैन। साई बाबा, ल राम्रोसँग बस, म जान्छु। साथी, म त एक्लै हुने भएन। त्यसो नभन, तेरो दिलमा म छु, कहिले पनि एक्लो नसम्झ। हुन्छ यार, अब त त पनि परदेशी बनिस् होइन? हो यार, परदेशी बन्दिनँ भन्थे, परदेशी बन्दैछु। हाम्रो देशमा रोजगारी भएको भए किन परदेशी बन्नु पर्थ्यो र? म जस्ता हजारौँ युवाहरूले विदेशी भूमिमा किन पसिना बगाउनु पर्थ्यो र किन दुःख पाउनु पर्थ्यो? हुन्छ साथी, नरै जा है। बाँचियो भने 2 वर्षपछि भेटिन्छ यार। अझै पनि यी आँखाहरू तिम्रो बाटो हेर्दै डोलाउँछन्। न मर्न नै सक्छु, न आफ्नै सुर गर्न सक्छु। यो कस्तो दोधारमा पार्यौ तिमीले? भाउजू, तपाईँ सायद
दाइको यादमा रुनुभएको होला। परदेशले धेरैलाई पीडा दिएको छ, धेरैको बिचली बनाएको छ। कति लास भएर आए, कति परदेशमै हराए, सबै थाहा छ हामीलाई। तर पनि परदेशी बन्न बाध्य छु। अब त म पनि परदेशी बन्दैछु भाउजू। मैले तपाईँलाई जानी नजानी के भने, कति दुःख दिएँ, माफ गरिदिनु होला है भाउजू। तर म तपाईँको लागि एउटा बाचा गर्दैछु। परदेशमा पुगेपछि म दाइको खोजी गर्नेछु भाउजू। म गएँ। बाबु राम्रोसँग जानु होला। हुन्छ भाउजू, तपाईँ राम्ररी बस्नु होला, पिर नगर्नुहोस्, बिस्तारै सबै ठिक हुन्छ। म गएँ। परदेशी भन्ने त हामी नेपालीहरूको संस्कारमै बसेछ। हामी नेपालीहरू आफ्नै परिवारसँग रमाउने दिन कहिले आउला?